म न्यु हेम्सर भनेर गराउनेछु तपाईँहरूले ओके ओके हामी सुर्ताउने छैनौँ सायद त्यसको छात उड्यो भने पनि हामी कम्पनसेसन गर्नको लागि भेटी उठाउनेछौँ म न्यु हेम्सर भनेर हालु युएसएन युएसएम USA! Hallelujah! Uthake samay mat show ko saath iladiam hath high five kar raabandos. We'll have a wonderful time. Hallelujah. Hallelujah! God is going to rock USA. Bandi knows na? going to rock USA. God is going to rock New Hampshire. Bandi Not Pastor Shrin? But God is going to rock New Hampshire. Amen. Amen. Holy Spirit is going to rock New Hampshire. Amen. Amen. The Holy Spirit is going to rock United States. Amen. Amen. Let's say once again. New Hampshire. Hallelujah. Yes. Sir! New Hampshire. Hallelujah. Yes. Sir! Wow. You may be seated. Hallelujah. पूर्व पश्चिम उत्तर दक्षिण सबै युनाइटेड स्टेट्सबाट आउनुभएका मेरा प्यारा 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 दाजुभाइ दिदी बहिनी आमा बाबु प्रभुमा विश्वासी गनलाई ख्रिस्टसको नाउँमा चिसो हिमालयबाट आएको ठन्डा जयमेसी चाहिँ होइन न्यानी जयमी जयमेसी जयमेसी किनभने हामी यो कन्फरेन्समा ठन्डा हुन आएको होइन यहाँ ताति नआएका आमा खाली तातिने मात्र होइन यहाँनिर हामी फायर हुन आएका छ आगो हुन आएका छ यसले गर्दा कहाँ यहाँ ठन्डा जयमेसी गर्ने हिमालय बा बाटो भए पनि तपाईँहरूलाई न्यानो जयमेसी हाम्रो इन्डिया नेपाल भुटानबाट म प्रतिनिधित्व गरिराखेको छु अनि म धन्यवादैछु विशेष गरी पाँच र भक्त पार् Habil and Pastor, Take and Pastor, Suresh Pastor, Bibi Pastor, Pele, who uh, Pastor, Benod, who else? And, and their families are in, uh, Pastor, um, James Daniel, just like, Pelo Chutiazamele, Hat Miloni Moka Pai, Aru a, any, worship leader, by, you Jawan, by, Pastor, youth pastors, i leaders, Jorle you, um, meet, submit, lie, तय गर्नुभएको छ अनि तपाईँहरूले तय गरेर म जस्तो फुच्चेटोलाई पनि बोलाउनु भयो माथि हिमालयबाट सिलगढी मच्छरको घारीबाट अनि म तपाईँहरूप्रति कृतज्ञता प्रकट गर्दछु यसको अतिरिक्त त म परम्रह परमेश्वरलाई धन्यवाद दिन्छु उहाँले मलाई यो ठुलो अपर्च्युनिटी दिनुभयो अनि यो मेरो तेस्रो चोटि हो युएसएमा आएको अनि पहिलोचोटि म ट्रेनिङ गर्नलाई आएको थिएँ um, हवाईमा अल द वे ब्याक टु थाउजन्डमा अनि पश्चात टु थाउजन्ड इलेभेनमा हामीले कलराडो डेनभरमा यस्तै एउटा कन्फरेन्स गरेका थियौँ <coughs> त्यहाँ हुने प्रभुले मौका दिनुभयो अनि आफ्टर थ्री इयर्स फेरि पनि हजुरहरूले मलाई यहाँ निमन्त्रणा गर्नुभयो म साँच्चै आभार व्यक्त गर्दछु परमतिता परमेश्वरलाई म मेरो हृदयबाट धन्यवाद दिँदछु साथै यस नेटवर्किङ नेपाली नेस नेटवर्किङ जो टिम हुनुहुन्छ हजुरहरूप्रति म आभार व्यक्त गर्दछु अनि भन्छु युआर डुइङ वन्डर फर वर्क वन्डरफुल फुल जब किप डुइङ असल प्रकार काम भइरहेको छ अझै गर्दै जानुहोस् प्रभुले धेरै आशिष दिनुहुन्छ र म साँच्चै धन्यवाद छु जब तपाईँहरूले मलाई यहाँ आउनको लागि निमन्त्रणा दिनुभयो मैले प्रभुसँग प्रार्थना गरिराखेको थिएँ प्रभु वाट यु वान युनाइटेड स्टेट्स हाम्रो नेपालीहरूलाई युनाइटेड स्टेट्सका नेपालीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ भनेर म बाइबलहरू कम्पोडेन्स पनि राखेँ रेफरेन्स बाइबलहरू पनि राखेँ मैले अध्ययन गर्न थालेँ अरे केही पनि आउँदैन त प्रकाशहरू सुरुवातमा त अलिकति अँधेरो अँधेरो लाग्दैछ मलाई प्रभुको बचनबाट मैले प्रकाश माग्दैछु तर प्रभुले चाहिँ माथिबाट रेमा केही शब्दहरू दिनुभयो मलाई धेरै समयसम्म म प्रार्थना गरिराखेको थिएँ अनि उहाँले भन्नुभयो पहिला मेरो वचनबाट या बाइबल वचनबाट तँलाई केही प्रकाश दिनुभन्दा अगाडि मेरो बुटनिस नेपाली अमेरिकनहरूलाई तिनवटा आइडेन्टिटी तपाईँको छ छेउछाउतिर वरिपरि बुटनिस नेपाली यु अमेरिकनहरूलाई भन्दै कि मैले उनीहरूलाई त्यस चाहिँ युनाइटेड स्टेट्समा पठाएको हो होइन टुरिङ गर्नुको लागि पनि होइन बोटिङ गर्नुको लागि पनि होइन रकिङ गर्नुको लागि मात्र पनि होइन तर मेरो राज्यको पुनर्स्थापित <eza Linux> गर्नको लागि मैले पठाएको छु हाल्यो यहाँ अनि मैले भने किन पुनर्स्थापित भन्दाखेरि उहाँले भन्नुभयो मेरो राज्य युनाइटेड स्टेट्समा भत्किएको छ मेरो राज्य युनाइटेड स्टेट्समा भत्किँदैछ यसले या। गर्दाखेरि म तिमीहरूलाई म तिमीहरूलाई पठाउँदैछु यी मानिसहरूलाई मैले मा पठाएको हो मेरो चोट लिएर पठाएको छु मेरो दर्द लिएर पठाएको छु अनि मेरो नाममा खाएको को, को त्यो कुटाएर चुटाएको चोटहरू लिएर मैले पठाएको छु त्यो देशलाई चङ्गाई गर्न त्यो देशलाई स्वास्थ्य गर्न त्यो देशमा अब जुन प्रकारको भ्रष्ट बनेर गइरहेको देशलाई फेरि पनि रेस्टोर गर्नको लागि मैले मेरो मानिसहरू पठाएको हो यसले गर्दा एकचोटि फेरि रिमाइन्ड गरिदिए गएर सु नसुतुन् ननिधन आत्मामा नधुरुन् तर आत्मामा जागृत हुन् अनि सुतेको यो यसलाई मेरो राज्यको लागि फेरि पनि खडा गरभुलाई हामी महिमा दिनेछौँ अनि तपाईँहरूलाई यस यो देशमा त्यसै ल्याउनु भएको होइन यहाँनिर अमीर बन मात्र बन्न ल्याएको होइन प्रभुले भन्नुभएको छ यहाँनिर अमिर बन्नलाई मात्र ल्याउनु भएको होइन यहाँ यहाँनिर तपाईँहरू अमिर बनेर उहाँको मिसनलाई पुरा गर्नको लागि ल्याउनु भएको हाल यहाँ यहाँनिर धेरै धेरै हरेक क्षेत्रमा सोसियल क्षेत्रमा यहाँको इभन राजनीतिक क्षेत्रमा पनि यहाँको हरेक क्षेत्रमा तपाईँहरूलाई परम प्रभुले उच्च स्थानमा राख्नको लागि ल्याउनु भएको किनभने तपाईँहरू त्यो स्थानमा रहेर प्रभुको राज्यको काम बढाउनु परेको छ अनि सुकेको मण्डलीहरू अब त्यो सुकेको मण्डलीहरूमा प्राण पस्नु पर्छ हालै लु प्रबुले मलाई एजिकल थर्टी सेभेन पनि देखाउनु भयो एजिकल सैँतिसै देखाउनु भयो हाडहरू टेका हाडहरू देखाउनु भयो अनि भन्नु लाउनु भयो मेरो मानिसहरूले अब घोषणा गर्नुपर्छ जीवनको घोषणा गर्नुपर्छ हालै लु कहाँ बाहिर समाजमा होइन तर मण्डलीभित्र जीवनको घोषणा गर्नुपर्छ यहाँको मण्डली मण्डलीहरूमा जीवनको घोषणा गर्नुपर्छ अनि मण्डली सबै पहिला एकबद्ध भएर खडा भएर मण्डली जीवित भएर एउटा आर्मी परमेश्वरको अगाडि एउटा सिपाहीको रूपमा खडा गरेर अब यो देशले प्रभुमा जित्न पर्छ मण्डली आज तपाईँहरूलाई यो युएसएमा ल्याउनु भएको छ प्रभुले विभिन्न क्षेत्रबाट तपाईँ यहाँ आउनुहुन्छ यो देशमा प्रभुले अद्भुत काम गर्न लाग्नु भएको छ नेपाली बुटनेसहरूबाट हेलो यहाँ आज यो हाम्रो कन्फरेन्स आजदेखि हुन लागेको कन्फरेन्समा प्रभुले अद्भुत र अचम्मको काम गर्नुहुनेछ म आशा हामी सबैजना अझ आउनु हुँदैछ हामीले तिन चार पाँच सयजना एक्सपेक्ट गरेका छन् भनेर यहाँ अर्गनाइजरले थियो दे अन द वे उहाँहरू आउनु हुँदैछ हामी सबै मिलेर यो तिन दिनको कन्फरेन्समा प्रभुबाट अद्भुत र अचम्मका कुराहरू प्रकाशका कुराहरू हामी यहाँनिर स्वीकार्नेछौँ प्रभुबाटको छुवाई पवित्र आत्माबाटको छुवाई र भरपुरी हामीले आभास गर्नेछौँ अनि हामी यहाँबाट फर्केर जाँदाखेरि हरेक यहाँ आएका हरेक यो कन्फरेन्समा आएकाहरू हामी भरिएर पोखिएर यहाँबाट जानेछौँ हेलो यहाँ अलिअलि मात्रै टेस्ट गरेर होइन तर पुरा रूपले भरिएर पोखिएर हामी जानेछौँ किनभने यो परम परमेशको प्रतिज्ञा हामी र मलाई ठिक्कै अलिकति मतलब पुग्ने आशिष दिन्छु भन्नुभएको छैन के यस आउनुभयो उहाँ आउनुभएको कारण उहाँले चाहिँ तपाईँ र मलाई प्रशस्तको जीवन दिन चाहनुहुन्छ उहाँले जब आशिष दिन चाहनुहुन्छ उहाँले तपाईँलाई मलाई प्रशस्तको आशिष दिनुहुन्छ जब उहाँले हामीलाई अभिषेक गर्नुहुन्छ उहाँले अलिकति टेस्ट लिन मात्र अभिषेक गर्नुहुन् हामी भरिएको पोखिएको अनि अच हामीबाट भरिएको पोखिएकोबाट अरू संसारले तपाईँ र मबाट अभिषेक पाउनुपर्छ हाल लो यो कारणले गर्दाखेरि हामी यो कन्फरेन्स यहाँ उपस्थित छ हल यहाँ हामी सबैजना यहाँनिर ठुलो आशा लिएर आएको छौँ अनि त्यो आशा पुरा गर्ने कोही हुनुहुन्छ भने पवित्र आत्मा हुनुहुन्छ हाम्रो भेष Holy Spirit is उहाँले हामीलाई हाम्रो आशाहरूलाई पुरा गर्न चाहनुहुन्छ हाम्रो एक्सपेक्टेसनलाई उहाँले पुरा गर्न चाहनुहुन्छ हामीले धेरैजना साथीहरू पर्खिराखेका छौँ हामी स्टिल वेट गर्नेछौँ हाम्रो प्रिचिङको सिरिज अर्को सेसनबाट सुरु हुनेछ अहिले गर्यो भने उहाँहरूले अलिकति पुग्दैन होला तर हामी सबैजनालाई पुऱ्याउनको लागि हामी ती तिनजना यहाँ प्रभुको दासहरूलाई तपाईँले बोलाउनु भएको छ हाम्रो बिचमा हुनुहुन्छ पवित्र आत्माको उपस्थिति म मेरो प्रचारलाई आज बिहानी समयलाई म ठिक ब्यालेन्समा मिलाउनको लागि छोटो गर्नेछु इन्ट्रोड्युसनमा त म गर्नेछु सेसनलाई त्योभन्दा अगाडि म मेरो अलिकति सेवाका विषयलाई लिएर अनि प्रभुले मलाई कसरी बचाउनु भयो बा, भन्ने विषय सानो म गवाई दिन चाहन्छु म एउटा हिन्दू परिवारबाट प्रभुमा बाँचेको व्यक्ति हो अनि जब म एघार साढे एघार वर्षको उमेरमा थिएँ म मेरो शरीरमा कुजेपन हुन गयो म बिल्कुलै कुजे भएँ अठार महिनासम्म एकदमै छोटो रूपमा मलाई प्रभुले कसरी बचाउनु भयो भन्ने कुरो तपाईँलाई म बताएर सानो इन्ट्रोडक्सन म तपाईँलाई दिन चाहन्छु लेसनको अनि त्यस पश्चात हामी आफ्टर लन्चको सेसनहरूमा धेरै प्रभुको बचनबाट सुन्नेछौँ अनि वी होप हाम्रो रिमेनिङ मेम्बर्सहरू टाढो टाढो आउनुहुँदैछ उहाँहरूसँग हामी मिलेर अझै सङ्गति गर्नेछौँ अनि जब म त्यो अवस्थामा थिएँ करिब साढे डेढ सालसम्म डेढ साल सालसम्म म कुजी अवस्थामा परे त्यस समय हामी सबै परिवार प्रभुमा थिएनौँ हिन्दू धर्मलम्बी अन्त हिन्दू धर्ममा विश्वास गर्ने थियौँ मेरो आमा बाबा सबै परिवार अनि जब त्यो उमेरमा मेरो शरीर पुरा कुजे भयो अनि मलाई अस्पतालमा राखेँ अनि अस्पतालमा म करिब तिन महिनासम्म मलाई अस्पतालमा राखेँ अनि अन्तमा अस्पतालबाट पनि डक्टरले हुँदैन भने ग्यारेन्टी दिए अनि घर फर्काउन लगाए मेरो परिवारले मलाई घर फर्काए अनि घरमा मलाई एउटा अन्धकार रुममा देउता कोठामा मलाई राखिदिए दे। कि देउताहरूले हेरेर देउताहरूको उपस्थितिमा दे कता ठिक हुन्छ कि भनेर आशामा हुनसक्छ मलाई त्यो अन्धकारमै देउताको रुमभित्र राखिदिए दे। अनि त्यहाँनिर मलाई राखे पश्चात् अब दिन प्रतिदिन मेरो निम्ति अर्कै प्रकारको उपचार भयो चिन्ता गर्ने काम आजा पूजा गर्ने काम होम बाल्ने काम विभिन्न प्रकारका उपायहरूले मलाई ठिक बनाउने कोसिस गरे तर अन्तमा उनीहरूले भने अब उपाय केही पनि छैन हुँदैन यो छोरो मार्छै मार्छ अलिकति पनि परिवर्तन छैन शरीरमा कर्त मर्छ मर्न थियो अनि एक दिन अन्तमा मेरो काका जो चाहिँ धेरै एक्सपर्ट झाँक्री हुनुहुन्थ्यो उहाँले मेरो बाबु कहाँ आएर भन्नुभयो दाजु एउटा चान्स लिउँ हामी एकतिसवटा कुखुरा चाहिन्छ हामी एउटा ठुलो यहाँनिर मार गर्नेछौँ ठुलो बलिदान गर्नेछौँ एकतिसवटा विभिन्न रङ्गी बिरङ्गी कुखुरा ल्याउनु अनि हामी चिन्ता गर्नेछौँ अन्तिम उपाय भनि त हाल्यो अनि मेरो परिवारले अन्तिम उपाय त गरौँ झ्याँक्रीले भन्दैछ अन्तिम उपाय गरेँ एक हप्ता बाद मलाई एउटा त्यो चिन्ताको थानमा राखेँ बोकेर लगेँ मेरो सर्वाङ्ग शरीर नहलिने हलाउन नसकिने मलाई उठाउनु पर्ने मलाई सुताउनु पर्ने मलाई खुवाउनु पर्ने मलाई बाथरुम पर्ने हर प्रकारको कुरो मेरो निम्ति कसैले गरिदिनु पर्ने अवस्थामा मलाई बोकेर त्यहाँनिर देउताको त्यहाँनिर जाने चिन्ता हुने थानमा राखिदिए अनि झाँक्रीले मन्तर गर्दै मन्तर गर्दै उफ्राउँदै दे, झाँक्री ड्रेसमा उफ्राउँदै एकपछि अर्कोको कुखुराको शिर काट्दै मेरो अगाडि फ्याँकिदिने अनि त्यो रगतले चाहिँ मेरो शरीर भिजिराखेको थियो मेरो शरीर लोत्रु गए रगतले भिजे एकतिसवटा कुखुराको शिर काटे पश्चात मेरो अगाडि छोडिदिए पश्चात अनि त्यो दृश्यले त्यो रगतको गन्धले त्यो रगतले नुहाएको कारण म अझै साह्रो हुन थालेँ हतार हतार था, त्यहाँबाट मलाई बोकेर फेरि पनि मलाई पुस पाँच गरेर साफसफाइ गरिकन म छ्यानमा राखिदिएँ दिन वा दिन म अझै खराब हुँदै गएँ खराब स्थिति हुँदै गयो अनि अन्तमा मैले पनि एकचोटि त भने यदि म मर्ने हो भने मलाई किन यस्तो कस्तो मैले यसरी पनि भन्थेँ म संसारमा जन्मै नलिएको भए असल हुने थियो किनभने मेरो शरीरमा पीडामा भाइकरी केही पनि छैन दर्दै दर्द छ म त नजन्मेको भएँ असल हुने थियो धेरै मैले मेरो जीवनलाई धिकार अनि अवस्थामा एक दिन जवान झुण्ड प्रभु कृष्ण समाचार लिएर हाम्रो गाउँमा आए अनि ती जवानहरूले प्रभुको विषयमा लेखिएको सानो पुस्तिका मेरो ठुलो दाजुको हातमा थमाइदिनु भयो अनि लेखिएको यस्तै थियो परमर परमेश्वरले मानिस जतिलाई यस्तो प्रेम गर्नुभयो अनि वा। उहाँले आफ्नो एकलौते पुत्र संसारमा पठाउनु भयो जस कसैले उहाँमा विश्वास गर्छ उनीहरू नष्ट हुँदैन तर अनन्त जीवन पाउनेछ अनि उहाँले यस संसारमा आएर पापेको निम्ति आफ्नो जीवन दिनुभयो क्रुसमा आफूले आफूलाई बलिदान दिनुभयो अनि उहाँलाई मारिए उहाँ मारिए गणिनु भयो अनि तेस्रो दिनमा फेरि पनि भौरिनु भयो अनि उहाँ स्वर्गी जानुभएको छ अनि उहाँ आउने एउटा राजा हुनुहुन्छ उहाँ जिउँदो हुनुहुन्छ उहाँ जिउँदो प्रभुले चाहिँ मर्नाटकहरूलाई बेसहराहरूलाई सायता गर्न सक्नुहुन्छ अनि उहाँले यो पढे पश्चात भन्नुभयो बा। सोच्नुभयो यदि यो ईश्वर चाहिँ साँचो हुँदो हो मेरो भाइ मर्न आँटेको छ बचाउनु पर्छ आइतबारको दिन उहाँले मलाई पैँतालिस मिनटको बाटो बोकेर लानुभयो बा। एउटा परिवार त्यहाँ बाहिरबाट काम गर्नलाई आएका थिए अनि उहाँको अगाडि राखेर उहाँले सबै परिस्थितिहरू बताइदिनु भयो अनि त्यसपछि पश्चात उहाँले प्रार्थना गरिदिनु भयो मेरो लागि प्रार्थना गरे बाबुत पश्चात केही समय बादमा मेरो यो यो, यो गवाहीलाई छोटो रूपमा भन्दैछु केही समय बादमा त्यही नै मलाई सुताएको अवस्थामा उहाँहरू बात मारिरहेको अवस्थामा मेरो शरीर पुरा रूपले तातिन थाले गरम महसुस भए मलाई एकदम शरीरबाट पसिना छुट्न थाल्यो अनि म त सोचेँ ठन्डा महिनाको समयमा पहाडमा जाडो भइराखेको छ सडनली अचानक मेरो शरीरमा अब राप पाउनु थाल्यो मैले गर्मी महसुस गरेँ अनि मैले त सोचेँ ला अब त आज लास्ट रहेछ मेरो अब जाने रहेछु तर जसरी मैले यो नकारात्मक कुरा सोच्ने बित्तिकै मेरो अन्तस्करणबाट एउटा साहस आयो भित्रबाट एउटा तागत आयो भित्रबाट मलाई एउटा महसुस हुँदैछ तैँले तेरो हात खुट्टा चलाउन सक्छस् भन्ने म एक्लै छु त्यहाँनिर अनि मैले मेरो हात स्ट्रेच गर्न थालेँ मेरो हात बिस्तारै मेरो चल्न थालेँ हात अनि एक दुई तिनपल्ट चारपल्ट पाँचपल्टमा मेरो हातबाट पूर्ण रूपले दर्द भागेर गयो अनि त्यस पश्चात मेरो खुट्टा कुक्रिएको छ अठार महिना भइसकेको छ कुक्रिएको खुट्टा मैले सोझ्याउन थालेँ अनि त्यो खुट्टा पनि फेरि अब सोझियो अनि ब्याक एन्ड फोर्थ मैले गर्न थालेँ केही समय बादमा दर्द हट्यो हाल प्रभुलाई जोडले तालिदिउँ न त यसोलाई अनि त्यस पश्चात म त्यहाँबाट खडा भएँ खडा भएर म सानो बामीसँग नानी जस्तै भित्ता पक्रिएर वाल पक्रिएर मेरो दाजु र त्यो बाजे बात मार्दा गरेको रुममा गएँ उनीहरूको दृश्य ममा पर्ने बित्तिकै उनीहरूको बात समाप्त भयो अनि मेरो दाजुले भन्नु थाल्नु भयो भाइ आऊ मलाई म म, म तिमीलाई बोकेर घर लानेछु अनि मैले भने दाजु होइन मलाई बोक्नु पर्दैन जस्तो लाग्दैछ मेरो हात पक्रिदिनुहोस् ताकि म अझै हिँड्छु अनि दाजुले मेरो हात पक्रे अर्को अङ्कले हात पक्रेर अलिक माथिसम्म पुर्याइदिएँ अनि मलाई घरमा मेरो दाजुले जाँदा चाहिँ बोकेर लगेको थियो तर आउँदा चाहिँ म आफै हिँडेर घर प्रवेश गरेँ ल विदिन वान एन्ड हाफ आवर डेढ घन्टाको अवधिमा प्रभुले मलाई जीवन दिने भयो अनि उहाँले दिनुभएको जीवन त्यस समयदेखि अहिलेसम्म प्रभुलाई से दिएर सेवाकाइ गरिराखेको छ से। यसो जसले मलाई जीवन दिनुभयो हो यसुले तपाईँहरूलाई सबैजनालाई जीवन दिनुभएको छ हाल हेलो यहाँ हो येसु जसले तपाईँहरूलाई अनन्तता दिनुभयो हो यसुले मलाई अनन्तता दिनुभएको छ अनि यहाँ तपाईँहरूकोसँग सङ्गति गर्ने प्रभुले मौका पनि दिनुभएको छ म जान्दछु अनिश्चित छु यो जीवनदाता चा। यसो हुनुहुन्छ अनि म जान्दछु अनि निश्चित छु यो उहाँले दिनुभएको जीवनबाट उहाँकै सेवा हुनुपर्छ अनि यसै कारण मलाई प्रभुले तपाईँहरूको बिचमा पनि ल्याएको अनि यो त्यो मेरो एकचोटिको मृत्यु अनि दोस्रोचोटिको मृत्युबाट प्रब्लम मलाई बचाउनु भयो जब म मेरो आमा मेरो आमाको गर्वमा थिएछु मेरो परिवार ठुलो परिवार धेरै दुःख र कष्टमा उर्किएको परिवार धेरै लडाइ र झगडाउने परिवार मेरो बाबा पूर्ण रूपले मात्ने झगडा गर्ने बदमास अनि मेरी आमा एक्लै सबै बालबच्चाहरूलाई म चाहिँ आठवा हुँ एट नम्बर हो परिवारमा बालबच्चाहरूमा अनि सेभेन्थ अलरेडी थियो डेढ सालको अब एट वान आठ वा आउँदैछ धेरै दुःख र धेरै कष्ट परिवारमा लडाइँ लडाएर झगडा मेरो आमाको सुत्ने जग्गा ओछ्यान हुन्थेन मेरो आमाको सुत्ने जग्गा झोडी अनि घारी हुँदो अम्लेसो घारीतिर सुताएँ त्यो अवस्थामा म आमाको गर्वमा आएको थिएछु साह्रै बेसारा र असाय अशक्त हुँदा मेरो आमाले एक दिन आत्महत्या गर्ने उहाँले प्रयत्न गर्नुभयो निर्णय गर्नुभयो अनि उहाँ लिएर जानुभयो आफूलाई समाप्त गर्नको लागि सबै कुरो रुखमा टाँगे अनि डोरी आफ्नो घाँटीमा लाउन भन्दा अगाडि कता कताबाट कता कताबाट कता एउटा महसुस भयो भएछ होइन म आफैलाई यो दु खबाट नष्ट गर्नु सही छ तर म भित्र भएको एउटा अन्जान एउटा प्राण छ त्यसलाई हत्या गर्न सायद मलाई कुनै पनि जुनीमा क्षमा नहोला ईश्वरबाट यसले गर्दा उहाँले आफ्नो निर्णयलाई परिवर्तन गरेर घर फेर फर्केर आउनुभयो एक हप्ता हप्ता बादमा चाहिँ यो कालो केटा जन्मियो यहाँ प्रभुलाई महिमाको दियो एकचोटि एक हप्ता बादमा यो कालो केटा जन्मियो प्रभुले मलाई दोस्रो दुईचोटि मृत्युबाट बचाउनु भयो अनि झरमायाको गवाही मेरो गवाही हुन गयो यर्मियाले भन्दछ म जो आमाको गर्वमा गोप त मलाई चिन्दै थिएँ परमेश्वर तपाईँले मलाई चिन्नु भयो मलाई रच्नु भयो मलाई बनाउनु भयो मलाई बोलाउनु भयो मैले कतिचोटि यो वचन पढेँ मलाई त्यति साह्रो अर्थ थाहा था थिएन तर जब मेरो आमाले उन्नाइस सय ब्यानब्बे सालमा मैले जब न्युजिल्यान्ड बाइबल स्कुलबाट मेरो बाइबल दुई समाप्त गरेर घरमा गए पश्चात आमा मेरो काखमा आएर रहनु भयो क्षमा माग्न थाल्नु भयो किन आमा तपाईँले मलाई क्षमा माग्नु हुँदैछ भन्नुहोस् अनि उहाँले रुधै रुधै भन्नुभयो यो कहानी मलाई थाहा थिएन बिस वर्ष बाइस वर्षको उमेरसम्म मलाई यो रहस्यको एउटा कहानी भनौँ थाहा थिएन मेरी आमाले प्रकट गरिदिनु भयो जब मेरी आमा बडो हृदयमा दुखित भएर उहाँभित्र भएको एउटा चोटलाई मेरो अगाडि बिसाउनको लागि क्षमा माग्नुपर्दै क्षमा दे छोरा मलाई क्षमा दे, मला दे किनभने तिमीलाई झन्ड मेरो गर्व बनाए मैले नष्ट गरेको थिएँ तर आज मैले जान्न सकेँ तिमी मेरो गर्वमा आएको कारणले गर्दा म आफै पनि बाँचे छु अनि मेरो सारा परिवार प्रभुमा बाँचे अनि तिमी एउटा सेवा गर्ने सेवक पनि तिमी मेरो गर्वबाट नै रचिएको थिएछौँ प्रभुको नामको सुत अनि मेरो आमाले भन्न थाल्नु भएको थियो मलाई मेरो गर्वबाट मेरो प्रभुले परमेश्वरले दसवटा फल दिनुभयो हामी दसजना नानीहरू छौँ अनि दसमा एउटा तिमी चाहिँ प्रभुको निम्ति मैले दिएको दस अंश अनि मेरी आमाले पनि हुनुहुन्छ एटी नाइन इयर्स हुनुहुन्छ बिहानी पाँच बजे चार बजे चर्चमा जानुहुन्छ घुटना टेकेर सेवकाइको लागि प्रार्थना गर्नुहुन्छ सबैभन्दा स्ट्रङ प्रे पार्टनर मेरो सेवकाईमा मेरो एटी नाइन इयर्सको आमा हुनुहुन्छ हाल हालै यहाँ रामाहरूलाई इन्करेज गर्न चाहन्छु कोही पनि यहाँ एट्टी नाइन पुग्नु भएको छ जस्तो लाग्दैन पुग्नु भएको पनि केही छैन तपाईँहरूको सबैभन्दा पहिलो सेवकाय घटनामा गएर प्रार्थना गर्नु आफ्नो सन्तान आफ्नो सन्ततिहरूको लागि प्रभुको अगाडि हाजिर गर्नु र उनीहरूलाई आशिष दिन अनि सेवकाईको लागि प्रार्थना गर्नु ठुलो सेवकाय तपाईँहरूको आमेन जसको कारणले गर्दा म आज यहाँ छु मेरो परिवार मण्डली ज्वरोले प्रार्थना गरिराख्नु भएको छ अनि यसको साथसाथै मेरो गवाईलाई यहाँ समाप्त गर्न चाहन्छु त्यस पश्चात आजसम्म प्रभुले सेवा गर्नुभयो चौध वर्षदेखि प्रभुलाई मैले मेरो जीवन दिएँ अठार वर्षदेखि फुल टाइम सेवकाय म सिलगढीमा आएर गर्न थालेँ अनि अठाइस सालको मेरो सेवकायको यात्रामा मेरो प्रिय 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 प्रभुका छोरा छोरीहरूलाई मैले सेवकाईको साथ दिन सकेँ प्रभुको अनुग्रहमा पास्टर हावा यहाँनिर एगवा पास्टर बिबी थापा हुनुहुन्छ पास्टर सुरेश अर्को पुस्ता हुनुहुन्छ अनि हाम्रो यहाँ कति भाइ कुमार पासा कुमार हिज सु मिरदे अनि उहाँहरूसँग मिलेर धेरै वर्ष सेवाका गर्ने प्रभुले मौका दिनुमा पास्टर मानविरि केही समय हामी सेवाकाइ गर्न पायौँ डुइङ फेन्टास्टिक जब हियर हाल हेलो यहाँ अनि हाम्रो प्रियहरू यहाँ आउनुहुन्छ जोहरू तपाईँहरूसँग हामी क्याम्पमा आउँदा पनि सङ्गति गऱ्यौँ क्याम्पमा स्यावकाई गरेको पन्ध्र साल भएछ हेर्दा हेर्दाखेरि अनि प्रमुलाई म धन्यवाद दिन्छु क्याम्पमा सेवकाय गर्दाखेरि तपाईँ मेरो सम्बन्धले गर्दाखेरि आज यहाँ म तपाईँहरूको बिचमा आउँदाखेरि कदाचित म बिरानो महसुस गर्दिनँ क्याम्पदेखि नै तपाईँ र मेरो सम्बन्ध परिवारको सम्बन्ध दुःख सुख आँसु र हाँसोको सम्बन्धले गर्दाखेरि जब तपाईँहरू यहाँ हाँसिराखेको समयमा आउँदाखेरि परिस्थितिमा आउँदा म सारा खुसी लाग्छ र यहाँ दुखी दुःख नै लाग्दैन हर प्रकार खाँदाको दुःख लाग्दैन सुँगुर ढुटाउनु दुःख लाग्दैन <laughs> कुखुरा ढोका ढुटाउँदा पनि दुःख लाग्दैन कुखुरा पनि छैन भने डल्लै <laughs> कुखुरा पनि ढुटाइ हुँदैछ यहाँनिर <laughs> अन्डा दुःख लाग्दैन बुढो आनन्द लाग्छ किनभने लाग हाम्रो रिलेसन छ आलया रिलेसन छ हाँसो र हाँसोको रिलेसन छ फिफ्टिन इयर्सदेखि प्रभु नस्तो दियोस् अनि आउँदाखेरि मलाई साह्रो आनन्द लाग्छ म आफ्नै घरमा आएँ जस्तो लाग्छ लाग्छ अहिले लागेको छ अनि जहाँ जहाँ जान्छु म कदाचित म पाहुना हुन आश पर्दैन झगडा गरेर भयो भने किचनमा पसेर आफै खान मनपर्छ बनाउन मनपर्छ खिलाउन मनपर्छ खान मनपर्छ किनभने हामी कदाचित स्ट्रेन्जरहरू होइन अनि यो तिन दिनको यो कन्फरेन्समा पनि हामी पाहुना हुने छैनौँ हामी पारिवारिक वातावरणमा यहाँ बढ्नेछौँ पारिवारिक वातावरणमा हामी रहनेछौँ नजदिकको सङ्गति गर्नेछौँ

फ्रेज दल आफ्नो परिवारको म महसुस गर्छु किनभने ख्रिसको साइनोले तपाईँ र म एउटै परिवार भनेको छ यहाँ अघि मात्रै म बाटोमा आउँदाखेरि अघि यहाँ बाहिर हेलो मेरो श्रीमतीसँग गरिहालेँ हेलो गर्ने बित्तिकै भन्नु लगाएको छ मेरो तर्फ र मेरो दुई छोरीको तर्फबाट पनि ठुलो जयमसी भनेर भन्नु भनेको छ भरे भनेन भने मेरो ठुली छोरी यी छ खडा भइदिने मेरो छोरी मेरो ठुली छोरी प्रशंसा प्रभुले दिनु भएको हाम्रै ब्लड रिलेसन छोरी प्रभुले दिनुभएको एउटा छोरी उमेर भन्दिन अप्ठ्यारो पर्छ अनरेज अनरेज ओके भाइहरू हाम्रो वैवाहिक जीवनको बाइसौँ खुड्किलो पुग्यो सोच्नुहुन्छ होला यसो हेर्दा केटा नै बाइस वर्ष पुगे जस्तो होइन <laughs> वैवाहिक जीवनको यात्रा नै बाइस वर्ष पुगेको छ म उमेर भन्दिनँ गहिरो रहस्यभित्र राखिदिन्छु अनि मेरो छोरी हाम्रो वाहिक जीवनको चारौँ सालमा प्रबुलिदिन दिनुभयो अनि क्लास टुवेल्भ समाप्त भएर साइन्स सब्जेक्ट लिएकी थिएँ अनि कलेज योपालि एड्मिसनको कन्फर्म भयो अठार तारिक हामी प्यारेन्ट्सहरूलाई पनि बोलाएको थियो एडमिसनको इन्टरभ्यूको लागि अठार तारिक अठार तारिक हामी दिल्ली एयरपोर्टमा थियो बाउ छोरी यता आउँदै थियो अनि गयो एक साल उसले सेक्रिफाइस गर्नु परिरहेको से कलेजमा अनि प्रभुले हामीलाई ऊ बाहेक प्लस प्रभुले बोनस दुई छोरीहरू भएको छ हाम्रो परमेश्वर चाहिँ बोनस आशिष दिने पनि हुनुहुन्छ याम बोनस भनेको चाहिँ के हो एडिसनल आशिष आशिष त दिनुभयो भयो प्लस आशिष दिनुहुन्छ अनि परमेश्वरले हामी हाम्रो परिवारमा दुई बोनस छोरी दिनुभयो एउटा कृपा छ नौ वर्ष पुग्यो कि दुई वर्षको हुँदाखेरि आमा बाबाले ओछ्यानमै सुतेको बेला छोडेर टाप पत्तो पाएन कहाँ छ आमा बाबाहरू बाजेबोजेको काकमा हुर्की बो, बाजेबोजे वृद्ध भएको कारणले गर्दाखेरि पाँच छोरीहरूमा तिनजना न अगाडि साह्रीहरूले कता लोगा लिएको पत्तो छैन अन्तिम एउटा छोरी र अर्को छोरी उब्रेको अवस्थामा एउटा हाम्रो पाँच सौ साथी तपाईँको चिन्नुहुन्छ चा पाँच पाँचौँ अनि लालेज्यू उहाँले ल्याउनु भयो मलाई फोन गर्नुभयो बासु दुई छोरी मैले भेटाएको छु बाँडौँ न के एकवटा भन्नुभयो अनि हामी खुरुक्कै कुदेर गयौँ प्रशंसा प्रेज म अनि गएर हरेको त पक्लाको पारेको चार वर्षको छोरी गोरी न गोरी एकदमै गत तिलो नगतिलो हातहरूमा हेर्दा पनि गजबको है अनि टपक्कै टिपेर ल्याएर अहिले नौ वर्षको छोरी भएकी छि हाल्यो या अनि त्यसपछि त आरामले हुर्केको छोरी पाइयो भनेर गजबका फेरि दुईजना श्रीमान श्रीमती हनमुनमा थियो हामी अलिक रोमान्स हौ परिवारमा यहाँ कति पास हजारसँग मेरो निकै बातचित गर्नुपर्ने स्थिति छ पाँचहरूसँग अनि छोरीहरू एकदम हुर्कियो भनेर फेरि प्रभुले बोनस आशिष दिनुभयो कसै गर्वमा मृत्यु र जीवनसँग जुझिराखेको एउटा नानीको खबर आयो ओन द वे टु द हस्पिटल टु बी कि हत्या गर्नको लागि अब हस्पिटल तर लाँदैछ कसरी कसरी डिभाइन इन्फर्मेसन आयो अनि हामीले खबर टबर गरेर ट्र्याकिङ गरेर ए त सिलगढी जाँदैछौँ यताबाट आउँदैछ एउटा जग्गामा हामी हस्पिटलमा भेट त भएन अथोरिटीसँग बातचित गरेर हामी त्यहाँ पुग्दा सिलगढीबाट त्यहाँ पुग्दाखेरि बोनस छोरी पैँतालिस मिनट भएको रहेछ आमाको गर्भबाट बाँचा निकालेको अनि हामीले गोद लिउँ हातमा लिउँ सिलगढी पैँतालिस मिनटमा हामीले फेरि पनि सिल मतलब जन्मेको नानी हाम्रो हातमा लिएर अहिले तिन वर्ष चार महिना पुगे नामले द आका पैतालिस मिनटदेखि मेरी श्रीमती सडनली सुत्केरी हुन गए म हुन गए तर प्रभुलाई धन्यवाद एउटै कुखुराकोमा हत्या भएन सुक्का लागि प्रभुले बोनस दिनुहुन्छ यसरी दिनुहुन्छ बोनस एक्स्ट्रा आशिष हो अनि दुईजना हामी नर्मल सुत्केर सुत्केरी भयो भने त हामी सुक्काएर बो मोटिन पर्ने तर हामी लुते लुते हुनु थाल्यो <laughs> के अरे भने नानी बा त्यो सानो नानीलाई हेर्नु मात्रै पाउने भयो खानु नपाउने anyway, भयो हामीले एनिवे प्रभुले हामीलाई यसरी आशिष दिनुभयो अनि प्रभुले मेरो परिवारमा तिन सुन्दरी सुन्दरी छोरीहरूले आशिष दिनुभएको छ हाल लो यहाँ अनि मेरो श्रीमती ती दुई छोरीबाट इन्क्लुडिङ माई छोरी यहाँ भोलितिर हेर्नुहुनेछ सायद डान्स गर्नेछ उसले यस अनि एकदमै नृत्य गर्ने प्रभुले एउटा बेगले आशिष दिनुभएको छ अवश्य नै तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछ नृत्य यहाँनिर अनि हामी सबै परिवारबाट मिनिस्ट्रीको नाम नेटवर्क मिनिस्ट्री अफ इन्डिया हिमालयज सबै प्रियरले यो कन्फरेन्सको लागि खुरन्दार प्रार्थना गरिराखेको छ मेन मण्डलीले प्रार्थना गरिराखेको छ जना त अमेरिका कहाँ छ थाहा पनि छैन संसारमै कतै छ जस्तो सुन्छ उनीहरुले तर अमेरिकामा हाम्रो पास्टर गएको छ हाम्रो पास्टर बाबा अमेरिकामा गएको छ भन्दै उपवासको साथमा यो कन्फरेन्सको लागि प्रार्थना गरिराखेको छ आमेन परिवारले प्रार्थना गरिराखेको छ मण्डली मण्डलीले ढुटान नेपाल इन्डियामा प्रार्थना भइराखेको छ जो जति तपाईँहरू यो कन्फरेन्समा आउनु भएको छ यु तपाईँहरू सबैजना प्रार्थनाको प्रत्युत्तर हुनुहुन्छ यहाँ ल या यसैले गर्दा यो कन्फरेन्समा हामी आशिष पाउन यस कन्फरेन्समा हामी बनिन यस कन्फरेन्समा हामी सुध्रिन यस कन्फरेन्समा हामी जागृत बन्नलाई हामी बनिनलाई अनि बनाउनको लागि तयारी हुनको लागि आएका छौँ प्रभु यसले आफ्नो बडी आफ्नो देहलाई बनाउन चाहनुहुन्छ आफ्नो देहलाई उहाँले सुधार्न चाहनुहुन्छ God wants to edify his body. God wants to see his body strong and alive. Hallelujah. Trouble up to the Halai, Jimmy, take the time. Up to the Halai, take the time. Up to the Halai, put not stop it, take the time. Hallelujah. Kino, son's at Lorecota. Dalekolai, Utano Galage, Uteko Bektitite.

Who called the prithimeva? Who called the swarga bani? Who called me? At the Mandali jacked Mandali bhani ne Mandali restore ne Your conference, how Do you attach minister. I will pour out my spirit on, the, on all people. Your sons and daughters will prophesy. आगम वक्तबाट नै यी पदहरू लिएर यो कन्फरेन्स आयोजना भइराखेको छ अनि अर्को पद पनि तपाईँले देखाइदिनु भयो भने असल हुनेछ जुवेल पढिदिन्छु नि त त्यसो जस्ट आई वन्ट इन्ट्रोड्युस हाम्रो कन्फरेन्सको थिमलाई Ma, introduce ganacha hancho. Hami three bhai chowiyani ra. Prophet ka vachan liya ra khada chow. Four bhai uncha unu sankcha. Meru sor sukdega bani. Five bhai bani thappela. We all, we are together. Amen. We together doing conference. Amen. Hami milera. I want to do. I don't want to be highlighted. We all are working together. Amen. With the power of the Holy Spirit. Amen. पवित्र आत्माको शक्तिमा उहाँको अगुवाईमा हामी टिम वर्क गरिराखेका छौँ बाह्रदेखि म पढ्छु तापनि परम प्रभु भन्दै अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर हृदय र बिलाप गर्दै मतिर फर्क औ आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परम प्रभु आफ्ना परमेश्वर तर्फ फर्क किनभने उहाँ अनुग्रह दयामा भरपूरमा धेरै र कृप कृपामा भरपुर हुनुहुन्छ र विपत्ति आउनुभन्दा ल्याउनु हुँदा उहाँ रुनुहुन्छ दुखी धुनुहुन्छ कसले जान्दछ कि कतै तिमीहरूको पश्चात् तिमीहरूको मन फिरा तिमीहरूको हृदय फटाइले कतै उहाँले दुखित भएर आफ्नो मन बदलेर त्यसलाई आशिष दिनुहुन्छ होला कि प्रश्न छ प्रश्न छु प्रकारले उहाँले घोषणा गर्नुभएको छैन भन्नुहुँदैछ यदि तिमीहरूले आफ्नो लुगा होइन इफ यु तिमीले आफ्नो हृदय पश्चाताप गर्छौ भने मानिलिन्छ भने म कहाँ फर्केर आउँछौ भने रेस्टोर हुन्छ भने मेरो हृदय बदलेला कि परमरमेश्वर यो कन्फरेन्स यो कन्फरेन्स हामी सबै यहाँ भड्केर आएको रिभाइभ हुनु होला भन्नु कोसिस गरेको होइन तपाईँ र मेरो आजको यो आत्मिक जो स्तर छ चा, प्रभु चाहनुहुन्छ जसरी संसारको अधार्मिकता बढ्दैछ त्यो अधार्मिकतादेखि तपाईँ र म धार्मिकताको अडानमा अलिक माथि आउनुपर्छ एम एन ग्याटिङ माइ पोइन्ट संसारमा पाप र अधर्म बढ्दैछ अधार्मिकताको प्रतिशत बढ्दैछ परमेश्वर चाहनुहुन्छ मण्डली त्यो अधार्मिकताको माहौलबाट अझै माथि जानुपर्छ एमएन अधार्मिकताले धार्मिकतालाई डोमिनेट गर्न दिनु हुँदैन एमएन अपवित्रताले पवित्रतालाई डोमिनेट गर्न दिनु हुँदैन अनि जति

the world is maintaining his own unrighteous standard you got my point yadi saiyaru le mandali le aap ki badauna <laughs> sakena bane sansar ko adharmikta ko star ch bade ko bade pap ko naam yo sansar ma pap khojera nikalnu parcha kun sansar ma pap cha

संसारमा धार्मिकताको घोषणा गर्ने पवित्रताको घोषणा गर्ने उहाँको राज्यको घोषणा गर्ने मण्डली तपाईँ र मेरो स्पिरिचुअल लाइफ के तपाईँ र मैले हारको जिन्दगी सुरुवात जिराखेको छ कम्प्रोमाइजले के भन्छौँ हामी सम्झौताको के हामी संसारसँग सम्झौताको जिन्दगी जिराखेका छौँ या त संसारको सम्झौतालाई तपाईँ र मैले डोमिनेट गरिराखेका छम चा। प्रभु चाहनुहुन्छ मण्डलीले परमेश्वरको धार्मिकताको राज्य स्वर्गमा होइन यस पृथ्वीमा ल्याएको चाहनुहुन्छ यसको प्रार्थनाको यो यसरी प्रार्थना लेट रहस्यारेच्यो खे प्रभुले प्रार्थना गर्नु सिकाउँदाखेरि यो भन्नु भएन तपाईँको राज्य चुर उठेर स्वर्ग जाओस् है साह्रै अधार्मिक त भयो यहाँनिर साह्रै भोर लाग्यो यहाँ किचिर मिचिर भयो यहाँनिर अलिकति यताउति दाग लाग्ने काम अरे भयो यहाँ अलिकति पोल्युटेड भयो यहाँनिर तपाईँको राज्य लानु सबैको राज्य स्वर्ग भयो भनेर प्रार्थना गर्न सिकाउनु भएन लेट किङडम तपाईँको राज्य कहाँ पृथ्वीमा पृथ्वी कहाँ छ Hallelujah. Huh? So, pray America. Ma, India and Nepal, my brethren, ma. Let your kingdom come. The kingdom of righteousness, darmita ko raja. The kingdom of holiness, darma pavitata ko raja. The kingdom of unity, ekta ko raja. Hallelujah.

बेल बेला प्रेमको राज्य हो उत्थानको राज्य हो प्रगतिको राज्य हो प्रशस्तताको राज्य हो हालु यहाँ द किङडम अफ प्रस्परिटी प्रशस्तताको राज्य हो अनि उहाँले सिकाउनु भएको छ जब तिमीले प्रार्थना गर्छौ यसरी गर लेट यु किङडम स्वर्गमा के भइरहेको छ इज इन राइट यसमा स्वर्गमा के भइरहेको छ प्रशंसा उहाँको महिमाले स्वर्गीय भरिभर आउँछ अनि यसो प्रार्थना गर्दा सिकाउनु भयो जब प्रार्थना गर्छौ यसरी प्रार्थना गर कि तपाईँको राज्य जो स्वर्गीय तपाईँको छ जो स्वर्गीयमा छ त्यस्तै पृथ्वीमा पुरा होस् मण्डली तपाईँ र म ठुलो जिमरी लिएर अमेरिकामा छ ठुलो जिम्मेवारी लिएर इन्डियामा छौँ ठुलो जिम्मेवारी लिएर हामी भुटानमा अनि नेपालमा त्यो जिम्मेवारी के हो वाट इज द रेस्पोन्सिबिलिटी टु ब्रिङ द किङ ब्रिङ डाउन द किङम अफ परमेश्वरको स्वर्गको राज्य पृथ्वीमा ल्याउनु अनि उहाँको इच्छा जो माथि छ त्यही इच्छा संसारमा पुरा हुन दिन तपाईँ र मेरो काम हो मण्डली आमेन स्वर्गको इच्छा स्वर्गमा भइरहेको ल्याउनु yes, तपाईँ र मेरो उत्तरदायित्व छु यो अमेरिकामा उहाँको राज्य आउनुपर्छ यो अमेरिकामा उहाँको राज्यको सिद्धान्त फेरि पनि सुरुवात हुनुपर्छ हालै लु उहाँको राज्यको आगेल सिद्धान्त चकनाचुर हुँदैछ अब परमेश्वरको राज्यको सिद्धान्तलाई फेरि पनि इम्प्लिमेन्ट गर्नको लागि पूर्णत सुरुवात गर्नको लागि चर्च यहाँ yes. स्थापित हुन छ आमेन मण्डली तपाईँ म यहाँ छ तर प्रियर यसको लागि तपाईँ र म तपाईँ र मेरो आत्मिक स्तरलाई दिन वा बढाउनु पर्छ मैले भन्दैछु हामी यहाँनिर भड्केर आएको होइन तर हाम्रो अझ आत्मिक स्तरलाई बढाउनको लागि आएका छौँ आमेन We need to receive from God. Amen. Amen. The things He has for us. Amen. We are here to receive for restoration. Amen. We're here to receive for restoration. स्वीकार नआएका छौँ अझै पुनर्स्थापित हुनको लागि अझै पुनर्स्थापित हुनको लागि हामी सन्तुष्ट हुने छैनौँ हिजोको जिन्दगीसँग हामी भोलिको निम्ति अर्कै आत्मिक स्तरमा जिउनलाई हामी प्रयत्न गर्छौँ अर्कै स्तर स्पिरिट स्तरमा हामी पुग्नको लागि हामी प्रयत्न गर्नेछौँ अनि आफ्टर यो कन्फरेन्स प्रियर तपाईँहरू टाढो टाढोबाट आउनुभएको छ सोह्र घन्टा सत्र घन्टा अठार घन्टा हामी तिस घन्टा प्लस ड्राइभ गरेर आएको छौँ तपाईँहरू कतिजना हुनुहुन्छ हामी धेरै टाढो टाढोबाट आएका छौँ यहाँनिर यत्रो समयको इन्भेस्ट यत्रो पैसाको इन्भेस्ट यत्रो एनर्जीको इन्भेस्ट त्यसै जाने छैन आमेन मिन्स वा हियर नट ओन्ली टु हेभ लिटल फन यस विल हेभ फन इन द प्रेजेन्स अफ गाड दस पार्ट अफ

यसोसँग तपाईँ र मेरो भुट भुटभेट हुनेछ यो तिन दिनभित्रमा वेन यु गो ब्याक फ्रम दिस प्लेस जब तपाईँ म यहाँबाट फर्केर जानेछौँ वि डिफरेन्ट हामी अलगै हुनेछ म्याम yes. कस्तो अलगै बोलेको परिस्थितिलाई सामना गर्ने हामी योग्य भनेर जानेछौँ हामी yes. बोलेको संसारले संसार माथि उठ्दैछ पप पप हुँदैछ बढ्दैछ त्यसको अधार्मिकतामा हामी त्यहाँदेखि अझै माथिल्लो धार्मिकताको स्तर एउटा स्तरलाई लगेर हामी जानेछौँ आमेन पवित्र ल धार्मिकता माथि हुन पर्छ धार्मिकता त तल पाप माथि हुनु हुँदैन यसको अलिअलि छ परमेश्वरबाटको आवाज छ यो ड्युरिङ दिस कन्फरेन्स

let's have a great expectation during this conference and try not to miss any session this is an, a good advertisement <laughs> god is going to fulfill your every desire every needs whether it is a spiritual emotional physical god is going to meet your need according to his glory and his riches. but you have to be prepared to receive it, amen. Before receiving, I mean before restoration, we have to receive something. I'm going to talk about that, not now, in afternoon session. Are you ready for that? Let's all stand together. I'm trying to cover up my, the time, uh, lunch time. Uh, त्यसले गर्दा अलिक समयलाई अप गर्नको लागि मेरो इन्ट्रोडक्सन सेसनको इन्ट्रोडक्सन मात्रै अलिकति परिचय मात्र मैले सुरुवात गर्न सकेँ इज द टोके अर्गनाइजर इज द टोके सर थ्याङ्क यू यस हाम्रो पास भक्त यहाँको अर्गनाइजर टिमको लागि एकचोटि ठुलो तालिदिऊँ न त आउटस्ट्यान्डिङ आउटस्ट्यान्डिङ

Welcome. We love you. Thank you. Hallelujah. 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 Let's prepare our heart. Amen. Hamru कन्फरेन्समा प्रभुले जुन उद्देश्यमा हामीलाई ल्याउनु भएको छ नि अनि यो कुरो भनौँ प्रभु त्यो उद्देश्य मेरो जीवनमा पुरा गर्न हवेश अन्त आँखालाई बन्द गरेँ यसो भए अनि कतिजना यहाँहरू यो यो कन्फरेन्समा साह्रै उद्देश्य लिएर आउनु भएको छैन क्यारियर <coughs> <coughs> अब्जेक्टिभ छैन आम् आम जस्ट गुइन्दे आम जस्ट गुइन्दे म त्यहाँ जाँदैछु त्यति मात्रै छु तर याद गर्नुहोस् यो कन्फरेन्स अवधि तपाईँसँग झन् बेसी मात्रामा प्रभुली मोट भेट गर्न लाग्नु भएको छ मेन किनभने यहाँ तपाईँ एक्सिडेन्ट कोही पनि हुनुहुन्न यो कन्फरेन्समा यहाँ अचानक तपाईँ आउनुभएको छ अरे यहाँ एभ्री वान अफ एस हरेक यहाँ जो जति यो कन्फरेन्समा आएका छ आउँदैछन् प्रभुले आफ्नो उद्देश्यमा ल्याउनु भएको छ तपाईँ हृदयभित्र म किन आएँ अलिकति आउने त इच्छा थिएन बट आई एम हियर आम जस्ट एन्ड अफ यु म जस्ट यहाँ आएको छु कतिको हृदयभित्र त्यो फिल भइराखेको छ बट यु मेक स्योर तपाईँ निश्चित बन्नुहोस् तपाईँसँग परमेश्वरले यो तिन दिनभित्रमा मोटिभेट गर्नुहुनेछ भेट गर्नुहुनेछ प्रभुलाई नयाँ प्रकारले पवित्र आत्माको छुवाई तपाईँमा हुनेछ पवित्र आत्माको छुवाई मात्र हुँदैछ हुँदैछ नि पवित्र आत्माबाटको भरपुरी तपाईँले महसुस गर्नुहुनेछ भरपुरी भनेको चाहिँ भरेर पोखिनु अनि त्यो पोखिएर गएको कुराबाट अझै जीवनको पानी बगेर जानेछ देन युआर नट ओन्ली सेटिस्फाइड विथेन युर सेल्फ तपाईँत्र तपाईँमा भएको कुरामान्तुष्ट त हुने हुने छैन तर तपाईँबाट कुराहरू बगेर निस्किनेछ जीवनको पानी बगेर निस्किनेछ आशा बगेर निस्किनेछ विश्वास बगेर निस्किनेछ चङ्गाई बगेर निस्किनेछ छुटकारा बगेर निस्किनेछ

conference ma. Oh. Holy Spirit has prepared the big banquet for us. God has prepared the big banquet for us during this conference. Let us prepare our heart. Let us feel hungry and thirst to eat Heku, big for Abba, hamru, now our heart our thoughts empty hunger thirst we are not home. why but because god is going to feed us holy spirit is going to feed us but let us feel hungry let us feel thirsty for the righteousness of god

Uryanlara baba şeridin yanlara baba Uryanlara yaralara baba baba şey Mürer yanlara baba şey Nesi ki yandır Uryanlara baba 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 Haleluya Hallelujah. I'm ready to let Let's prepare our heart, our mind, इभन आबारी हाम्रो शरीरलाई तिनै कम्पोनेन्टलाई हामी तयार गर्नेछौँ प्रभुबाट स्वीकार्नका लागि आशुतोकुरी मी अंदर आलाबाश करें, देखी अंदर आलाबाश हर प्रकार कोल मलयों ने हर प्रकार को बादलयों ने करा रू। माध्यवर्ध परमेश्वर ने दीन लाख में अभिशेक का झारन झारी लाए, रोकनी हर प्रकार के दुष्ट इंदकार कर सकते। हाँ, महिलों वर्णित सभे प्रदान तत्त्व शक्तिर लाए, ईश्वर को रोजत

त्यो बाधा हुने छैन त्यो कुरो बाधा हुने छैन यहाँ आउनकै लागि राम्रै कामको लागि तपाईँको घरमा मिसअन्डरस्ट्यान्डिङ भएको छ धेरै गलत बुझाबुझ भएको छ घर परिवारसँग यहाँ धेरै तपाईँलाई यहाँ यो घर यो होलभित्र प्रवेश गरेर अहिले अहिले पनि तपाईँलाई बदर गरिरहेको छ कुरोले तपाईँलाई कता कता पिर गरिराखेको छ तर यसो भन्नुहुन्छ यो पिर म कहाँले एभ्रिथिङ इज गोइङ टु बी रायर एभ्रिथिङ रे बे जसँग जससँग जो पतिसँग तपाईँको मिसअन्डरस्ट्यान्डिङ भइराखेको छ यहाँ आएको, आएको कारणले गर्दाखेरि जब यहाँबाट जानुहुनेछ त्यो पतिको हृदय पूर्ण परिवर्तन भएको हुनेछ यु यु टु टु वरी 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 अबाउट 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 इट इट हुनेछु तपाईँ वरी हुनु हुनु पर्दैन तपाईँ वरी हुनु भने यहाँ प्रभुले दिन लाग्नु भएको आशिषहरू रोकिँदैछ त्यसले ब्लकेज त्यो ब्लक हुन्छ त्यसले ब्लक गर्नेछ त्यो माथिबाट झरीलाई भिज्नु नदिने छाता जस्तै हुँदैछ प्रभुले मलाई त्यो छाता देखाइराख्नु भएको छ माथि त्यो अशान्तिको छाता ओढिराख्नु भएको छ तपाईँले त्यो प्रकारको एक प्रकारको डिस्टर्ब त्यो छाता छ तपाईँमाथि त्यो छाता रूपी त्यो समस्याले तपाईँलाई माथिबाटको झरीले भिज्न दि दिने छैन यसले गर्दा त्यो छातालाई यसुको नाममा निभाउनुहोस् यसुको नाममा निभाउनुहोस्